तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो विशेष अङ्कमा हामी देशको बदलिँदो राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। जुन कुरा तपाईँ युट्युबमा चुरो कुरो टिभी, फेसबुकमा चुरो कुरो टिभी र rumble.com गएर चुरो कुरो सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। पार्टी फुट्ने क्रम बढेको छ, अरू कुनै पार्टी पनि फुट्छन् कि भनेर हल्ला फैलिएको छ। जनता समाजवादी फुट्यो, एकीकृत समाजवादी पनि फुटको सङ्घारमा छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि फुटको सङ्घारमा छ र यी सबै कुरा गरेर केपी ओलीले एउटा भयानक गोटी चाल्दैछन्। नेकपा एमालेलाई सबैभन्दा ठुलो पार्टी बनाउन यी फुटेकाहरूलाई आफैसँग जोड्दैछन्। पूर्व एमाले पृष्ठभूमि भएकाहरूलाई आफैसँग मिलाएर प्रचण्डलाई पनि गलत्याएर सबैभन्दा ठुलो दलको हिसाबले प्रधानमन्त्री बनेर संसद विघटन गर्ने दाउमा केपी ओली छन् भन्ने हल्ला चल्न थालेको छ। वास्तवमा केपी ओली साँच्चीकै यो यात्रामा छन् र कति सफल होलान् उनलाई रोक्नका लागि सक्लान् त अरू दलहरूले र अरू पार्टी फुट्ने उपेन्द्र यादवबाट सुरु भएको भूकम्पको यात्रा पराकम्पन कहाँ कहाँ जान सक्छ, के हुनसक्छ नेपालको राजनीतिमा, कथा यता जाँदैछ अथवा यसको विकल्पमा अरू कुनै कुरा हुँदैछ। आजको चुरो कुरोको चुरो बहसमा हामी यसको उत्तर जान्नेछौँ। त्यसका निमित्त चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ। आज विश्लेषक श्यामबहादुर बस्नेत स्टुडियोमै आउनु भएको छ। म सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। आज यहाँसम्म आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ। थ्याङ्क यू। मैले भनेका कुरा सत्य हुन् या कन्स्पिरेन्सी हुन् या मैले सुनेको बजारका हल्ला मात्रै हुन्? उपेन्द्र यादवबाट सुरु भएको फुटको प्रकरण फैलिँदै फैलिँदै गएर माधव नेपाल हुँदै रवि हुँदै अन्ततगत प्रचण्डमा पुग्नेछ र केपी ओलीले पूर्व एमाले पृष्ठभूमिका सबैलाई आफैसँग मिलाएर सबैभन्दा ठुलो दल एमाले बनाउनेछन्। कुनै बेला यहाँले बोल्नु भएको छ यही सेरोफेरोमा, त्यसपछि ठुलो दलको हैसियतले प्रधानमन्त्री हुनेछन्, विश्वासको मत नपाएपछि संसद विघटन गर्नेछन् र देख्यौँ मैले योभन्दा अगाडि दुईपटक गरेको ठिक थियो भन्नेछन् र चुनावमा गएर सबैभन्दा ठुलो दल एमालेलाई बनाएर ठुलो दलको शक्तिशाली प्रधानमन्त्री केपी ओली हुनेछन्। यो मार्गचित्र सुरु भएको हो अथवा के छ? मैले यहाँबाट सुरुवात गरेँ। अब एन्ड रिजल्टमा तपाईँले जुन भन्नुभयो त्यो चाहिँ म देख्दिनँ है, तर यो त मैले आजभन्दा दुई तिन महिना अगाडि नै तपाईँलाई भनेको जस्तो लाग्छ कि जुन दिन ओलीजी सबभन्दा ठुलो पार्टी हुन्छ संसदमा त्यो दिन प्रचण्डजीलाई अप्ठ्यारो पर्छ या प्रचण्डजीको प्राइम मिनिस्टरसिप जान्छ भन्ने एउटा त्यो थियो, या जुन दिन कङ्ग्रेसको संसदीय दलको नेतृत्व चेन्ज हुन्छ त्यो दिन प्रचण्डजीको प्राइम मिनिस्टरसिप जान्छ भनेर भन्ने मान्छे म नै हुँ है। त्यसको लागि उहाँले अरूलाई आफ्नो पार्टीमा तान्नुपर्छ भन्ने कुरा पनि हो है। अस्ति उसको चुनावपछि पनि तपाईँले मेरो इन्टरभ्यू लिनुभएको थियो, त्यसमा पनि मैले यही चिज भनेको थिएँ, अब ओलीजीले लार्जेस्ट पार्टी भएर उहाँहरूले आफ्नो समर्थन झिक्नुहुन्छ, त्यसपछि राष्ट्रपतिले उहाँलाई बोलाउनुहुन्छ भन्ने उहाँको धारणा हो। तर राजनीति यसरी चल्दैन नि त। उहाँ आफूलाई के सम्झिनुहुन्छ भनेदेखि मै मात्रै जान्ने, मभन्दा अर्को कोही जान्ने छैन, त्यस्तो विश्लेषक हामी कहाँमा पनि छन् हेर्नुहोस्। जो चाहिँ सैकडौँ लाल बुजक्करले इन्डियाको चुनावपछि यहाँ परिवर्तन आउँछ भनेर भन्ने मान्छे पनि छन्। अब त्यसको चाहिँ लिड मैले नै गरेको हुनाले, मैले नै भनेको हुनाले अरूले पनि त्यही फलो गरेको हुनसक्छ, उहाँले मलाई नै भनेको पनि हुनसक्छ है। म यस्तो बुद्धिमानलाई के भन्छु भनेदेखि दुनियाँमा सबैभन्दा ठुलो मूर्ख, खतरनाक मूर्ख को हुन्छ भन्नुहुन्छ भने जसले आफूलाई सर्वज्ञानी सम्झिन्छ त्यो मान्छे मूर्ख मात्रै होइन खतरनाक मूर्ख हो। त्यस्ताले आफूलाई राख्नको लागि, आफूलाई कायम राख्नको लागि सबैलाई ध्वस्त पार्न खोज्छ, त्यसमध्येको नेतृत्व चाहिँ अहिले ओलीजीले लिनुभएको छ। अब यसको सिक्वेन्स हेर्नुहोस् न, पहिले कङ्ग्रेसलाई आउट गर्नुभयो, सरकार आफ्नो कब्जामा राख्नुभयो होइन, त्यसपछि उहाँले अर्को चिज के गर्नुभयो भन्नुहुन्छ भनेदेखि उहाँलाई थाहा छ जनता मेरो फेभरमा छैन, त्यस कारणले मैले चाहिँ आफूलाई राष्ट्रवादी देखाउनु छ
राष्ट्र बचाउने म हुँ भनेर भन्नु छ भनेर उहाँले सुकुम्बासीको विषयमा बोल्नुभयो, बालनलाई गाली गर्नुभयो, त्यसपछि 100 रुपियाँको नोटमा चुच्चे नक्सान राख्न लाउनुभयो, अहिले आइ त सकेको छैन, छापिसकेको त छैन। यसमा पनि धेरै ठुलो वाद विवाद सुन्छु म यो 100 रुपियाँको नोटमा नक्साको विषयमा। यहाँ आउँला, पहिला मैले सोधेको राजनीतिक प्रश्नबाट तीबाट त सुरु हुँदैछ त राजनीति। जुन बेलामा चुच्चे नक्सा के अरे राष्ट्रिय लोगोबाट मा कायम गरियो संविधान संशोधन गरेको बेलामा को थियो प्राइम मिनिस्टर? केपिओली हुनुहुन्थ्यो, केपिजी हुनुहुन्थ्यो। को थियो उहाँको सहयोगी? प्रचण्डजी हुनुहुन्थ्यो, हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो, नभए त त्यो छ त पुग्ने थिएन नि त है। आजको कम्बिनेसन के छ? प्रचण्डजी प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँ सपोर्ट गर्दै हुनुहुन्छ। यो किन यो कस्तो हो भन्नुहुन्छ भने सोझोलाई नजिस्काउनु अरे क्या, नकोट्याउनु अरे, त्यसलाई रिस उठ्यो भने पागल रिस उठ्छ। यो मोदीलाई किन जिस्काएको, इन्डियालाई किन जिस्काएको? पहिलोपल्ट भन्दाखेरि पाठ्य पुस्तकमा उहाँले निकाल्न सक्नु भएन। उहाँ इन्डिया जाँदाखेरि उहाँ कहीँ पनि गएर उहाँको सरकारले विदेशी राजदूतावासमा आफ्नो नक्सा राख्न लगाउन सकेन। त्यसपछि गएर विदेशीहरूलाई त्यसको जानकारी दिएन, त्यो त युएनमा पनि दिनुपर्ने। यो के हो भन्नुहुन्छ भने जनतालाई बेकु बनाउने, आज पनि त्यही बेकु बनाउने छ। म यसमा चाहिँ उहाँलाई के सल्लाह दिन्छु ओलीजीलाई भने, मान्छेले यो चाहिँ जाली नोट हो, पुरानो नोटमा नक्सा छैन, यो चाहिँ जाली नोट हो, यो सरकार टाट पल्टिसक्यो, त्यस कारणले बिना सिक्युरिटीको छापेर यो कागजको टुक्रा हो, यो पैसा भयो भने एक दिन यो सरकार डुब्यो भने यसको चाहिँ भुक्तानी पाउँदैन भनेर चाहिँ यहाँ हुइया फैलाइदियो भने यो सरकार ढल्न बेर छैन नि। कस्तो रे फेरि भन्नु त, 100 का नोट अहिले छापेर छ्यापछ्याप्ती पार्यो भने नक्सासहितको, नक्सासहितको आम जनतामा यो भ्रम फैलाइदियोस् कि अब फेरि त्यसमा अथेन्टिक कुरा के छ भनेदेखि, सरकार त टाट छ, तल खुवाउन सकेको छैन, के अरे ठेकेदारको पैसा दिन सकेको छैन, दुधको पैसा दिन सकेको छैन, कृषिको कृषकको पैसा उखु किसानको पैसा दिन सकेको छैन, ती गुट्टी कुट्ने ठेला चलाउनेको पैसा जुन जम्मा गरेको छ त्यो खाइदिएका छन् यिनीहरूकै पार्टीका कार्यकर्ताले भन्ने कुरा त अहिले छ्यापछ्याप्ती छ नि त। यो टाढ भएको सरकारले यो बिना धितो, सिक्युरिटी त चाहिन्छ नि केही आधारले, छाप्यो यो पैसा चलाउनु हुँदैन भनेर चाहिँ कसैले चाहिँ यो जनताको मनमा राखिदियो भनेर भने त्यो नोट त चलेन नि। अहिले ब्याङ्क टाढ भयो भनेर चाहिँ हल्ला गरिदिँदाखेरि मान्छे लाइन लागेर पैसा झिक्न जान्छ कि जाँदैन, जम्मा गर्न त कोही पनि जान्दैन, त्यो हालत होला। ओलीजीले यस्ता फुच्चे खेल नखेल्नु, त्यो पनि कोसँग भने के अरे मोदीसँग। उहाँलाई म के सल्लाह दिन्छु सबै पोलिटिसियनलाई, हिजो मोदीको एउटा 9:15 इन्डियन स्ट्यान्डर्ड टाइममा टाइम्स नाउ भन्ने टिभीमा, अब अहिले त्यो युट्युबमा पनि आइहाल्छ, त्यसमा नाविका कुमार र सुशान्त सिंहले दुईटा इन्डियाका नामी एङ्करहरू हुन्, उनीहरूले लिएको इन्टरभ्यू हेर्नु, अब मोदीको रूप के हो, मोदीको कार्यक्रम के हो भन्ने कुरा त्यसमा छानले देखिन्छ। हेर्नुहोस् म त्यसमा पछि आउँछु, अब तपाईँले राजनीतिक कुरा गर्नु हो, उहाँ लार्जेस्ट पार्टी हुनुहुन्छ, किनभने 7 जना यो उहाँले राख्ने बित्तिकै अर्को 4 जना चाहिन्छ। यो त एमाले पृष्ठभूमिका छन् अशोक राई लगायत, सुन्नुहोस् न म त्यही भन्दैछु, माधव नेपालकामा पनि त सबै एमालेबाटै आएको हो, पृष्ठभूमि के नि एमालेबाट फुटेर आएको हो नि त, त्यहाँ जानलाई उनीहरूलाई आइतबार छैन। 2 जना त खुट्टा उचालेकै छन्, प्रेम आलेजी र किसान श्रेष्ठ सर, उनीहरूले 2 जना मिलेर 3 जना अर्को ल्याइदियो भनेर भने र उनीहरूले चुनाव खर्च चाहिँ दिइदियो भनेर भनेदेखि त को बस्छ यहाँ? अर्को चुनाव त यो पार्टीले त जित्दैन भन्ने थाहा छ। उनीहरू 2 जना गयो भने लड्को लाग्न बेर छैन, हेर्नुहोस् त्यो पुऱ्याउनुहुन्छ। त्यसपछि के हुन्छ?
त्यसपछि के उहाँ गएर चाहिँ राष्ट्रपतिका जाने बित्तिकै रामचन्द्रजीले चाहिँ उहाँलाई चाहिँ प्राइम मिनिस्टर नियुक्त गर्नुहुन्छ। संविधानको धाराले त गर्नु पऱ्यो नि त रामचन्द्र पौडेलले। मेरो कङ्ग्रेसलाई सल्लाह, शेरबहादुरजीलाई सल्लाह, शेखर कोइरालालाई सल्लाह, रामचन्द्रजी राष्ट्रपतिलाई सल्लाह, इन्डियामा के हुन्छ भन्नुहुन्छ भने ठिक छ तपाईँलाई फर्स्ट चान्स दिने को भनेको छ, उहाँ नै हुनुपर्छ भन्ने कुरा होइन, तपाईँ बहुमत पुऱ्याएर ल्याएर आउनुहोस् 48 घन्टामा। उहाँले पुऱ्याउन सकेन भनेदेखि अर्को बहादुर आउँछ नि, फेरि कङ्ग्रेसको खेल्ने ठाउँ आउँछ। यो गर्नलाई टाइम लाग्छ। यो अब त 30 दिनको हाराहारीमा त इन्डियामा चुनाव सिद्धिन्छ। हेर्नु हिजोको इन्टरभ्यूमा मैले तपाईँहरूलाई सुरुदेखि भनेको थिएँ कि बिजेपी सरकारको नयाँ नीति तयार भइसकेको छ र 100 दिनको 4 तारिकदेखि लागु हुने गरिकन यो गर्छु भनेर हिजोको इन्टरभ्यूमा मोदीले भने। अब यहाँ एक खाले हामीलाई लाल बुजकर भन्ने के भन्छन् भनेदेखि के अरे जयशङ्कर डरा इन्डिया थुरथुर कामिसक्यो भनेर। त्यो जयशङ्करले त किन जवाब, त्यसको जवाब दिन, त्यो नोटको जवाब दिनलाई उसले प्रेस कन्फरेन्स गरेको होइन नि। त्यो प्रेस कन्फरेन्समा एउटा जर्नलिस्टले सोधिदियो, सोधिदिँदाखेरि यो केही पनि होइन, कसैले भन्नेमा हुने होइन, एकतर्फी भयो भनेर होइन। त्यो भनेको नक्सालाई मान्यता दिएको छैन भन्नुहोस् न। त्यस हामी अरू नेपाली हाम्रो ओलीजी भए त्यस्तो बौलाले भनेर हुन्छ भनेर भनिदिन्थ्यो। जुन शब्द जयशङ्करले युज गर्यो एकतर्फी भनेर हुँदैन भनेर बौला कराएको जस्तो कराएर हुँदैन भनेको हो नि त डिप्लोमेटिक टाउनले। एकैछिन म यहाँलाई रोकेँ है। नेपालको सार्वभौम सत्ता सम्पन्न संसदले एउटा सरितागिरी बाहेक सबै एकतिर भएर पास गरेको नक्सा, नेपालको संविधानमा नै संशोधन गरेर पास गरेको नक्सा, हाम्रा सांसदहरूले लोगोमा लाउने नक्सा, आज हामीले नोटमा राखौँ कि कोटमा राखौँ कि बगलीमा राखौँ कि सार्वजनिक ठाउँमा झुन्ड्याउँ कि, भारतको चासोको विषय हो र भारतको चासोै छैन भने तपाईँ कुन धुनमा हुन्छ? तपाईँहरूको यो कस्तो भयो भन्नुहुन्छ भने तपाईँ मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ हो कि होइन? सब्जेक्टभन्दा बाहिर गएर पनि तपाईँलाई कुनै चिज बोल्नु छ भने तपाईँले उठाउनु हो भने मैले त्यसको जवाब त दिन्छु नि। त्यो प्रेस कन्फरेन्स अरू नै चिजको चिज भएको थियो उनीहरूको फरेन रिलेसन। अनि यो विषयमा म बोलेन भने भए पनि त हुन्थ्यो नि। उनले एकतर्फी भयो भनेर हाम्रो संसदले पारित गरेको, त्यो पनि हाम्रै नेपाली भूमि। सुन्नुहोस् न, तपाईँ पहिले सिक्वेन्स हेर्नुहोस् न अघि। सिक्वेन्स के छ भनेदेखि इन्डियाको नेपाल हेर्ने पोलिसी 3 भनेर मैले तपाईँलाई भने त्यो मैले दोहोऱ्याइनँ अहिले है। जयशङ्करले के भनेको छ भने नेपालसँग यही बोर्डर डिस्प्युटमा हामी यसलाई हाम्रो डिप्लोमेटिक किटमा भएको सबै औजार युज गरेर हामी यसलाई तह लगाउँछौँ। त्यो तपाईँले बारम्बार भन्नुभएको छ। सुन्नुहोस् न, यो त के भयो भने यो नोटमा आयो भन्दै त्यो केही पनि होइन, उसले भन्नेमा हुन्छ, कोही बौलाउँदैमा मेरो घरमा आएर बस्दैमा मेरो घर हुन्छ भनेर भन्न खोजेको हो नि त स्पष्ट रूपमा। ल उनले त भने अब तपाईँमाथि के, जस्तो नेपालीहरू सारा नेपाली खुसी छन् कि नेपालको नक्सा चुच्चे नक्सा नोटमा छापिन थाल्यो, हाम्रै चुच्चे नक्सा छापेपछि हाम्रो देशको टेरिटोरी हामीले पैसामा देख्न पाउने भयौँ, कुनै दिन गुमेको भूमि नक्सामा आयो, नक्सामा आएपछि नोटमा आयो भनेर जनता खुसी छन्। तपाईँले चाहिँ यो खुसियाली हुनुपर्ने बेलामा यहाँले जुन कुरा बोलिरहनु भएको छ मैले त यहाँलाई भनिरहेको छैन, तर जे आरोप लाग्छ नि तपाईँमाथि आफै सत्य साबित गरिराख्नु भएको हो तपाईँले। सुन्नुहोस्, भारतीय दलाल भनेर तपाईँलाई भन्छन् भन्छन् नि। सुन्नुहोस् न, म तपाईँलाई के भन्दैछु भने जसले मलाई भारतीय दलाल हुन्छ तपाईँकै उसमा मैले के भनेको छु भने 7 सालमा राणालाई हटाउँदाखेरि कसको सहयोगले हट्यो? त्यस बेलामा चाहिँ मलाई इन्डियन दलाल भन्नेले त ताली पिटेको हो नि। 46 सालमा उनीहरू उहीँबाट आएर चन्द्रशेखरहरू सुरजित बर्नालाहरू के अरे अर्को के अरे येचुरीहरू आएर भाषण गरेर नै गरेको चाक्सीबारीमा हो कि होइन? त्यही परिवर्तन त आज दुःख पाइयो नि। सुन्नुहोस् न, म भन्दैछु त नि,
त्यसमा यिनै बुद्धिजीवीहरूले ताली पल्टाएको हो कि होइन? 62 सालमा त उहीँबाट आएर यहाँ कब्जा गरेको हो कि होइन? र हामीहरूलाई संविधान, हाम्रो संविधान फालेर एक थान सहमतिको दस्तावेज दिएर बिना संविधान आजसम्म शासन गरेको छ यो होइन भनेर भने कसैले प्रुभ गरेर देखाइदियोस्। त्यसमा त अब त सबै अब आमूल परिवर्तन हुन्छ, गणतन्त्र आएपछि भनेपछि आमूल परिवर्तन त भयो नि। के भयो भन्नुहुन्छ भने हामी हुना खानाको देश, भिख मगाएको देश भयो। आज हाम्रो जनता बाहिर गएर यहाँ चाहिँ इन्डियनहरू आएर कब्जा गरिसके, त तपाईँलाई फिल भएको छ कि छैन? तपाईँ सडकमा हिँड्नुहोस् त, नेपाली भाषा बोल्ने भन्दा मधेसी भाषा बोल्ने बेसी छ। तपाईँ कुनै दोकान हेर्नुहोस् त, नेपालीको भन्दा मधेसीको बेसी छ। मधेसीको नाममा इन्डियन आएर बसेको छ। म त सोध्छु नि, तरकारी बेच्ने, फलफुल बेच्ने, कपाल काट्ने, म सोध्छु, मिस्त्री आउँछन् मेरो घरमा, प्लम्बर आउँछ, इलेक्ट्रिसियन आउँछ, कहाँ हो घर भन्छ, पहिले नेपाल भन्छ, कुन ठाउँ भनेर भने फलानु जिल्ला भन्छ, एउटा जिल्ला त भनिन्छ नि, त्यस कुन चाहिँ नगरपालिका भन्छ भनेपछि अलमल आउँछ। अनि भन्न किन गरेको छ, तँलाई मैले खेद्ने होइन गरेँ, सरकारले तँलाई बोलाएको छ भनेपछि मोतिहारी भन्छ, मोतिहारी त इन्डियामा छ नि। त्यो सहमतिको दस्तावेज त्यो ल्याउन ल्याइदियो, आज त्यो चाहिँ विरोध गर्छ, मैले त्यतिखेरै विरोध गरेको चिजलाई आज यिनीहरू विरोध गर्दैछन् भनेर भने म इन्डियन दलाल भएँ कि म नेपाललाई नेपालीलाई चाहिँ वास्तविकता देखाउने भएँ। तपाईँलाई नै कमेन्ट गरेको देख्छु म कि श्यामबहादुरले चाहिँ मासु भात खुवाउँछ कि अनि मात्रै बोलाएको हो भनेर भने तपाईँलाई पनि मेरो विचार प्रसारण गर्दाखेरि तपाईँलाई पनि आनन्द आउला, तपाईँको पनि आफ्नो युट्युब चल्ला, तपाईँलाई पनि रिकग्नेसन हुन्छ, तपाईँ बेस्ट 10 त तपाईँले एवार्ड पाउनुभयो नि, सायद हामी जस्ताको इन्टरभ्यू लिएको हुनाले तपाईँले बेस्ट 10 चाहिँ एवार्ड पाएको होला। तपाईँ टिकटकेको मात्रै लिएको भएदेखि तपाईँलाई त कसले पुस्थ्यो त? त्यसो भए नि नेपालको नक्सा, चुच्चे नक्सा राखेर, सार्वभौम संसदबाट पारित भएको नक्सा राखेर नोट छाप्दा चाहिँ आपत्ति किन त भारतले? के फरक पर्छ हाम्रो नक्सा राख्दा? के कस्तो कुरा नबुझेको, जब लोगोमै राख्दाखेरि त उसले केही वास्ता गरेको छैन भने त्यो नोटमा राख, त्यो कस्तो पऱ्यो भने इन्सिडेन्टली त्यहाँ त अब थुप्रै पत्रकारहरू हुन्छ नि त, पत्रकारले एउटाले उठाइदियो, उसले त्यसको लागि त्यो नोटमा चाहिँ यो आयो, अहिले त बजारमा त्यो नोट आएको छैन, छापिएकै छैन, छाप्ने निर्णय पो गरेछ त, छापिएको किताब त बजारमा आएन भन्दै छाप्दैन, छापिएको नोट तपाईँ हेर्दै जानुहोस् यो नोट छापिँदैन किन भन्नुहुन्छ भनेदेखि तपाईँहरू मलाई इन्डियन दलाल भन्नुहुन्छ, सबैले जसले जसले इन्डियन दलाल भन्छ, हामी चाहिँ इन्डियन र चाइनिज र अमेरिकन दलालबाट त हामी शासित छौँ भनेर 62 सालदेखि त मै भन्दैछु नि, नभए देश शासित हुनु हो भनेदेखि त संविधानले पो शासन शासित हुन्छ त देश त, यो संविधानै होइन भनेर सबैजनाले चाहिँ यो यसको प्रमुख संयोजक त बाबुरामजी हो कि होइन, त्यो पास भएर के अरे हाउसबाट बानेश्वरमा निक्लिँदाखेरि यो आधीभरि आधी हो यो पूर्ण होइन भनेर, अहिले पनि हिजो मात्रै प्रचण्डजीले यो पुरा पूर्ण होइन यसलाई पूर्ण गर्नुपर्छ भनेर उहाँ त भन्दै हुनुहुन्छ नि। अनि 17 वर्षसम्म चाहिँ हामीलाई चाहिँ गलत बाटो राखेर हामीलाई चाहिँ टटिन टाट बनाएको, त्यसको जिम्मेवारी चाहिँ कसले लिन्छ? यो चाहिँ यी हाम्रा उपबुजुर्गहरूलाई चाहिँ सोधौँ न जो हामी उसमा कुरा गर्छौँ। भनेपछि यो नोटमा नक्सा राख्ने चाहिँ कुरा कहाँबाट आयो, के का लागि आयो अहिले ठ्याक्क? यो के हो भन्नुहुन्छ भने यो एउटा गेम प्लानको एउटा, अब मान्छेले शतरञ्जको चाल सुरु गरिसके। हेर्नुहोस्, पहिलो त आफूले गठबन्धन कब्जा गर्नु पऱ्यो ओलीजीले, त्यसपछि गएर जनताले यो मानेको छैन, यसरी यस्ता गठबन्धनलाई हामी मान्दैनौँ भन्ने कुरा एक प्रकारको विरोध आएको छ कि छैन? त्यसलाई चाहिँ साम्य पारेर चाहिँ ओहो यो म सबैभन्दा ठुलो राष्ट्रवादी
को हातमा गयो भनेदेखि केही गर्छ भन्ने उहाँले आफ्नो बिग्रेको छवि सुधार्नको लागि आफ्नोलाई राष्ट्रवादी भन्नु। तपाईँलाई अरू त कुरा सुन्नुहोस्, मैले पर्सनली ओलीजीलाई भनेको छु, त्यस कारणले अरूको कुरा तपाईँ नपत्याउनुहोस्। अब एकछिन तपाईँमाथि अर्को एउटा आरोप लाग्ने गर्छ के, तपाईँ अन्तर्वार्ता दिन बस्नुहुन्छ, त्यसमाथि काङ्ग्रेसको पक्षमा बोलिदिनुहुन्छ, काङ्ग्रेसभित्र पनि शेरबहादुरहरूलाई तपाईँ खलनायक जिरो साबित गर्न खोज्ने त्यही कमेन्टमा पनि छ, अनि सकेसम्म शेखर गगन त्यसमाथि पनि शेखर कोइरालालाई चाहिँ नायक साबित गर्ने तपाईँको उद्देश्य हुन्छ, तपाईँ त्यसरी प्रस्तुत हुनुहुन्छ भनेर लेखिया छ। तपाईँ विश्लेषक हो कि शेखर ग्रुपको नेता हो भनेर तपाईँलाई आरोप लाग्नु थाल्यो। सुन्नुहोस् न, अघि यसलाई अल्के राख्नुहोस्, अघि सिद्धिएको छैन, त्यसैले त्यसलाई पूर्ण गर्न त मलाई अल्मलाउनुहुन्छ। अघि उहाँलाई के गर्नु पऱ्यो भनेदेखि आफ्नो छवि सुधारेर, विकासको त होइन किनभनेदेखि यो 36 वर्षको त कल्पित 34 वर्षको जति नोक्सान भएको छ त्यसको त एउटा स्टेक होल्डर त ओलीजी हो नि त, उहाँ त भर्खर आएको त होइन रवि लामिछाने जस्तो। यो 36 वर्षभित्र जे जे भएको छ, राम्रोको पनि जस उहाँले लिनुपर्छ, नराम्रोको पनि जस, अझ नराम्रोको सबैभन्दा बेसी जस किन लिनुपर्छ भन्नुहुन्छ भनेदेखि उहाँ नै हो अहिलेसम्म खेलाउने, अहिले पनि उहाँले खेलाउँदै हुन्छ। त्यो छवि सुधार्नको लागि उहाँले यो कुरा छेडिदिएको हो, यो एउटा उसमा के अरे बजारमा ल्याइदिएको हो। अब आउनुहोस् तपाईँ, म शेखरको मान्छे हो कि कसको मान्छे, म डेमोक्रेट हो, म कङ्ग्रेसको कहिले म मेम्बर होइन, कङ्ग्रेसको भोटर चाहिँ हो, किनभने मैले योभन्दा डेमोक्रेटिक संस्था देखिनँ। म पनि 15 महिना अगाडि स्वतन्त्र पार्टी नयाँ चेन्ज आउँछ आउनुपर्छ भनेर तपाईँले मासु भातको कुरा पनि उठाउँदाखेरि मैले के भने, तपाईँ र मैले त एउटा क्याम्पेनै चलाएको हो नि त, तपाईँको र मेरो सङ्गत त धेरै पुरानो छ नि त। त्यो क्याम्पेनमा हाम्रो कुरा मेन थिम के थियो, 12 क्लास पढ्ने ग्रेजुएसनमा पढ्ने पोस्ट ग्रेजुएसनमा पढ्नेले बाहिर जान्छौँ हामी रोक्न सक्दैनौँ किनभने यहाँ काम छैन, तर अहिले चुनाव आएको छ म बाहिर जान्छु किन चुनाव दिने भोट हाल्ने भन्दाखेरि यिनीहरू चेन्जको लागि भोट हाल भनेर हामीले त्यति मात्रै भनेको हो कि होइन, कलेज गएर तपाईँको र मेरो सङ्गत त्यो हो नि, तपाईँको र मेरो चाहिँ एउटा अभियानको सङ्गत हो। अब मैले अहिलेसम्म कङ्ग्रेसबाट चाहिँ डेमोक्रेसी बाँच्छ कि के अरे रवि लामिछानेको पार्टीबाट भएन भनेर भने त्यहाँ बाँच्छ कि भन्ने कुरा मैले कङ्ग्रेसलाई समर्थन गर्छु म, किनभने उसको भोटर हो नि म, ऊ सप्रियोस् भनेर चाहन्छु नि। कङ्ग्रेसमा पनि यो के अरे शेरबहादुर पक्ष जुन चाहिँ छ तिनीहरू चाहिँ डेमोक्रेसी बचाउनेपट्टि छैनन्, उनीहरू जनताको लागि छैनन्, एक थान कुर्सी र पैसाको लागि मात्रै छन्, त्यस कारणले मैले विरोध गरेको, नभए मेरो शेरबहादुरजीसँग पर्सनल लेनदेन केही पनि छैन। अब यहाँ डेमोक्रेसीको लागि तपाईँले आज बिहान पनि एक दुई ठाउँमा सोध्नुभयो होला, म चुनाव लड्दाखेरि को एकजना भाइ तपाईँलाई भेट भएको थियो होला होइन, उसैले भन्यो नि किन मेरो चाहिँ प्रचार गरेर हिँड्यो या चुनाव क्याम्पेन म्यानेजर भएर हिँड्यो भनेर भने, पञ्चायतलाई समर्थन गरेको होइन, कङ्ग्रेसले बहुदल के अरे यो पञ्चायत सुधारिएको पञ्चायतमा नलड्दाखेरि बहुदलको आवाज उठाउनको लागि म चुनाव लडेको हो, त्यस बेला त लडेँ आफ्नो पैसा खर्च गरेर भनेर भने, यो मर्ने बेलामा पनि जिन्दगीभर डेमोक्रेट भइयो, यी फोकटिया सोच जनतालाई आफ्नो सोच लागेर लादेर शोषण गर्ने यो सिस्टम जाओस् कसैबाट जाओस् भन्ने कुराले यो गरेको हो। अब आउँ कुरा, जस्तो अहिले एकाएक यहाँ चर्चा चल्यो कि गठबन्धन भत्किँदैछ, माधव नेपाल र उपेन्द्र यादवले सरकार ढाल्दैछन् भन्ने बाहिर आयो समाचार, अब समाचार सबै सत्य नहुन पनि सक्छन्, तर त्यही बिचमा उपेन्द्र यादव अमेरिकाबाट नेपाल फर्किँदै गर्दा आकाशमा हुँदै गर्दा उपेन्द्र यादवको पार्टी फुट्यो, किनभने यी माधव नेपालसँग मिलेर यो सरकार ढाल्दै थिए भन्ने आरोप उनीहरूलाई लागिरहेछ। माधव नेपालले त्यही आरोप लाग्यो, उनले हिजो आकस्मिक संसदीय दलको बैठक बोलाए,
उनको पार्टी फुटाइँदैछ भन्ने हल्ला चल्यो, अघि तपाईँले दुईजनाको नाम लिइसक्नुभयो, अहिले माधव नेपालले चाहिँ यही सरकारमा चाहिँ मिलेर जाने भन्ने बोली नै फेरिसके, उथुलपुथुल गर्छु भन्ने माधव नेपाल, जसपा फुटेपछि उनी झस्किए, एकाएक माधव नेपालको यो हल्ला चलिरहँदा अथवा शेरबहादुर र माधव भेट भइरहेछन्, गठबन्धन ढल्दैछ भत्किँदैछ भन्ने चलिरहँदा जुन पार्टी फुट्ने परिदृश्य देखिया छ नि, यो किन भयो, कसले गर्यो, कहाँबाट भयो, कि साँच्चीकै माधवको पार्टी पनि फुट्दै हो अथवा अब जोगिने हो, के हुँदैछ यहाँ चाहिँ, के हुँदैछ अब, को कसरी अगाडि बढ्दैछ भनिदिनुहोस्। अब मेन चुरो कुरो भनौँ त यहाँ ओलीजीले दुईवटा चाल चलिसक्नु हो है, त्यसको काउन्टर चाल आउन बाँकी छ हो कि, दुईवटा चाल भनेको एउटा पार्टी फुटाउने, एउटा पार्टी फुट त्योभन्दा पहिले यो जनताको जनतालाई आफूप्रति आकर्षित गर्ने एउटा सुकुम्बासी र एउटा यो नोटको नम् के अरे कार्ड फाले, यो कार्ड फालेर म चाहिँ राष्ट्रवादी हुँ, गरिब प्रो गरिब हुँ, गरिब विरोधी होइन भनेर उनले त भने नि त, यसमा उनको चलेको छैन, जनताले पत्याएन है। अब यिनले पार्टी फुटाए, ओली नै हुन् पार्टी फुटाउने, कसले फुटाएको छ केही तथ्य प्रमाणहरूले, यो गठबन्धन के अरे जोगाउनु कसलाई पर्याएछ, ओलीलाई प्रचण्डलाई र रविलाई हो कि होइन, भने तिनजना हुने पार्टी, तिनजनै हो नि त, यसको दोष तिनैजनालाई जान्छ, यसको के अरे ब्रेन मास्टर चाहिँ ओलीजी होला तर तिनैजनाको हुन्छ, त्यसपछि पनि म आउँछु यसको अर्को काउन्टर चाल के हुन्छ है, उहाँ लार्जेस्ट पार्टी त हुनुभयो, अब उहाँले के गर्नुहुन्छ भनेदेखि उहाँले आफ्नो सपोर्ट झिक्नुहुन्छ, माधव नेपालले पनि फुटाउँछन् ओलीले, सुन्नुहोस् होइन लार्जेस्ट पार्टी हुन त माधव नेपाल पनि फुटाउनु फुटाउँछ नि, त्यो त अब सुरु भइसक्यो, हेर्नुहोस् अहिले को को फुट्छ म आउँदैछु नि, तपाईँ किन माधव नेपालको कुरा गर्नु, त्यो त फुटेर चोइतेर आएको पार्टी त्यसलाई लगाएर गुरु लगाएर टास दिनु त छ नि, भन्नुहोस् हो कि होइन, त्यो ठाउँ त खाली छ नि त हो कि, अब उनले के गर्छन् झिकेम भनेर भने यिनी जानु पऱ्यो राष्ट्रपतिकोमा, अविश्वास भइसक्यो त्यस कारणले मलाई चाहिँ अब प्राइम मिनिस्टर नियुक्त गरिदिनु पऱ्यो भने, विद्याजी त हुनुहुन्न नि त्यहाँ हुनुहुन्छ त, प्रचण्डजीलाई पनि के छ भन्नुहुन्छ भनेदेखि ओलीजीले झिक्ने बित्तिकै उहाँको त कुर्सी त ढल्यो नि त, ओलीजीलाई आफूसँग राखुन् जेलसम्म बहुमतमा पुर्याउने जेलसम्म त उहाँ त प्राइम मिनिस्टर हुन पाउनुभयो नि त, नभए त शेरबहादुर त हुने भयो नि त, अब यसमा प्रचण्डजीको चाल छ, हेर्नुहोस् दुइटैको चाल छ, सुन्नुहोस् न अब काउन्टर चाल हगि, यो गठबन्धन हट्यो, विश्वासको मत विश्वासको मत झिक झिक्दाखेरि प्रचण्डजीलाई त अप्ठ्यारो परेपछि उहाँले के गर्नुहुन्छ भन्नुहुन्छ भने उसलाई लार्जेस्ट पार्टी हुन नदिन कोसिस गर्नुहुन्छ, पहिलो कुरा त्यो, हेर्नु कसरी म भन्ने है, त्यो सातजनालाई के दिनुपर्छ उहाँले दिनुहुन्छ, ओलीभन्दा कम हुनुहुन्न उहाँ, उहाँसँग त कुर्सी छ नि, सातजना भनेको अशोक राईका, अशोक राईका, अशोक राईको पनि अगर दीपक तपाईँकोमा सुन्दैछु, दीपक त फिर्ता आएछन्, नभए म त दीपकलाई भन्नेवाला थिएँ है, ऊ त मैले भनेको मान्छ कि अशोकलाई पनि मेरो भनाइ के हो भनेदेखि त्यहाँ जुन सातजना गए दुईजनाले अशोक राईले उप प्रधानमन्त्री पाउला, त्यो प्रदीप यादवले चाहिँ के पाउँछ, एउटा मन्त्री पायो भने जुन दिन सिद्धियो त्यसको राजनीति सिद्धियो हो कि होइन, चोइटेको त यही हो नि त, मुढो पो धेरै टा बेलासम्म बल्छ त, चोइटा त एकैछिन बलेर मुढो सल्काउने मात्रै हो चोइटोको काम, झिझाको काम त्यही हो, त्यही हो कि होइन, यिनीहरू झिझा हुन् नि, त्यस कारणले उनीहरूले प्रचण्डजीसँग मिलेर यही उसलाई कायम गर्दाखेरि जति फाइदा पाउँछन् राजनीतिक आर्थिक सामाजिक जे जे पाउँछन् त्यो ओली काम गरेर बन्द पाउँदाखेरि उनीहरू पनि विलय हुन्छन्। अब मैले यो चिज सोचेको थिएन पहिले तपाईँको इन्टरभ्यूमा, अब माधवजीको त के छ भने उनीहरूको स्वत मिलन भयो क्या, पानी पानी मिलेको जस्तो, त्यहीँबाट छुटिएको दुईवटा दाजुभाइ छुटिए हो कि होइन, अंश हुन्जेलसम्म झगडा भयो, अंश मिलिसकेपछि त बाउको टिका थाप्न त आउँदाखेरि त ढोका ढोक त हुन्छ नि त,
होइन, जब त्यसको सिद्धिसक्यो, त्यसको टु सिद्धिसकेपछि त भयो नि त, यिनीहरू आउँछ, म नौजना मात्रै हुन्छ भन्दै थिएँ, अब यिनीहरूको हुने भयो। तर शेरबहादुरजी र प्रचण्डजी गएर के भन्छन् भनेर भने राष्ट्रपतिलाई, ठिक छ बोलाउनुहोस् तर बहुमत लिएर आउनुहोस्, तपाईँलाई फर्स्ट चान्स पो दिने भनेको छ, तपाईँलाई दिइहाल्नुपर्छ भन्ने छैन नि त। उसले संसदमा बहुमत के अरे सिद्ध गर्न सकेन भनेदेखि त उसको पनि त गयो नि, त्यो टाइम किन युज गर्ने, बजेटको टाइम छ, सब चिज ऊ छ, तपाईँ चाहिँ टाइम किन वेस्ट गर्नु, 48 घन्टामा बहुमत ल्याउनुहोस्, तपाईँ प्राइम मिनिस्टर हुनुहोस् भनिदिएपछि त बहुमत त पुर्याउनु पऱ्यो नि, पऱ्यो कि परेन है, अब बहुमत कसरी पुर्याउँछ, उनानब्बेजना पुग्ने भए या 90 पुग्ने भए, 47 त चाहियो नि, 21 मात्रै छ, 26 त चाहियो नि, उपेन्द्र यादव दिँदैन, अरू मधेसीले दिँदैन, रासपा छ नि त, राप्रपा छ नि त, सुन्नुहोस् न, एउटा राप्रपाको कुरा छ हगि, राप्रपाको त 14 मात्रै हो नि त, यहाँनिर चाहिँ चुनावपछि इन्डियाको खेल आउँछ, म तपाईँलाई बताइदिन्छु, र तपाईँ लेखेर राख्नुहोस्, बहुमत पुगिसकेपछि या लार्जेस्ट पार्टी भइकन पनि रवि लामिछानेले के अरे झिक्न दिँदैन उसलाई, ओलीलाई के अरे समर्थन, किन भन्नुहोस् न, भन्नुको मतलब रवि लामिछाने नगइकन त बहुमत त आउँदैन होला नि त, त्यो 89-90 त बहुमत पुग्दैन नि त, पुग्छ त पुग्दैन हगि, त के अरे रवि लामिछाने त जानु पऱ्यो नि, रवि लामिछानेको के छ भने जाने, यो पार्टी फुटाउनेमा उसको पनि कन्ट्रिब्युसन छ, जसपा फुटाउनेमा यो चालमा जसपा, त्यसपछि अर्को, त्यसपछि म ओलीलाई प्राइम मिनिस्टर बनाएर आफू गृहमन्त्री हुने होला, के छ त्यो आफ्नो ठाउँमा छ हगि, किनभने उसलाई पनि के छ भने प्रचण्ड र ओली मिलुन्जेलसम्म ऊ बाँच्ने हो, नभए उसको काम पनि सिद्धिन्छ, प्रचण्डलाई यो प्लस पोइन्ट छ, हेर्नुहोस् अब ओलीलाई अप्ठ्यारो के छ अर्को म बताइदिउँ, हेर्नुहोस् इन्डियाको चुनाव सिद्धिन्छ यस्तो गलबती गर्दा गर्दै हगि, इन्डियाले के भनिदिन्छ भने हामी स्थिर र स्वच्छ सरकारलाई मात्रै समर्थन गरिदिन्छौँ भनेपछि त एमालेका नेतालाई सोच्न कर लाग्यो कि लागेन, राप्रपाका नेतालाई सोच्न के अरे स्वतन्त्र पार्टीलाई सोच्न मन ला के अरे कर लाग्यो कि लागेन, रवि लामिछानेलाई चाहिँ हामीले साथ दियौँ भनेदेखि हामीहरूले इन्टरनेसनल सपोर्ट पाउँ, यिनीहरू सबै इन्टरनेसनल एक्सपोजर भएका भाइ बहिनी छन् नि त, उनीहरू त इन्टरनेसनल के अरे अवस्था त बुझिराखेका छन् नि, ओलीजीको यो चाल लालु प्रसादको चाल हो, हेर्नुहोस् जसरी लालु प्रसादले टुक्का हँसाएर गरिबको महु भन्दा भन्दै गाई भैँसीको चारा खाइदिए र जेल परे, अहिले पनि उनी उसमा बेलमा छन्, हेर्नुहोस् बाहिर हगि, ऊ त भुक्तान गरिराखेको छ नि आफ्नो कैद है, ओलीजीले त्यही गर्नुभयो, उहाँले 21 सदीको चाहिँ के अरे राजनीति नै गर्नु भएन, आज तपाईँले भन्नुहोस् न, तपाईँ मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ, 20-25 हजारले हेर्लान् एकछिनलाई भन्नुहोस्, त्यो हेरेन भने पनि 5,000 हेऱ्यो भने पनि 2,500 त पोलिटिसियनले हेर्छ मेरो के अरे इन्टरभ्यू, ती 2,500 मैले दिमागलाई चाहिँ सही हो श्यामबहादुरले भनेको सही हो भनेर भने त त्यसमा त एमाले पनि पर्छ नि त, यो पर्दैन पोलिटिसियनमा कि तिनीहरू पोलिटिसियन होइन हगि, ती पनि एउटा कङ्ग्रेससँग मिल्नुपर्छ भन्ने त छन् नि, के गुरुङ अरे पहिलेको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, त्यसपछि गएर हाम्रो के अरे शङ्कर पोखरेल, यी अहिलेका नयाँ केटाहरू जुन छन् उनीहरू त 21 सदीको लागि आएका हुन् नि त, उनीहरू त 70 नाग्या त छैनन् नि ओलीजी जस्तो, ओलीजीको लागि उनीहरू आफ्नो जिन्दगी र देशलाई बिगार्न त चाहँदैनन् नि त, चाहन्छन् त, त्यो अब त आउँछ नि, यसलाई मोटिभेट गर्छ
इन्टरनेसनल पोलिटिक्सले. अनि के हुन्छ त्यति बेला? त्यो सुन्नुहोस् न, म भन्दैछु. त्यसपछि के हुन्छ भने, अब चाइना र इन्डिया एक ठाउँमा आइसक्यो यो इजरायलको लडाइँले गरिदिँदाखेरि, हो कि होइन? त्यसमाथि पनि के भयो, जयशङ्करले जुन बेलामा नेपालको विषयमा यो भन्यो, त्यही उस बेलामा के भनिदियो, घृणाको राजनीति हामी गर्दैनौँ, कुनै देशप्रति घृणा गर्दैनौँ भनेर बाइडेनले पनि जवाब फर्काए. सुन्नुहोस् न, जुन बेलामा के अरे रसियामा को तेल बन्द गरेको थियो, इन्डियाले त किन्यो नि, बाइडेनले मोदीलाई भन्दाखेरि जयशङ्करले के भनिदियो, हामी इन्डियाको इन्ट्रेस्ट हेर्ने, अमेरिकाको इन्ट्रेस्ट हेर्ने होइन भनिदियो. भनिदियो कि भन्दैन? चाइनालाई अस्ति के भनिदियो भने, तिमी साह्रै न्यू खोज्छौ ओली जस्तै कुचु कुचु गर्छौ भनेर भने, हामी वान चाइना पोलिसीमा रिथिङ्क गर्छौँ. भनेको मतलब हामी अब तिब्बत तिमीहरूको होइन भनेर हामी आफ्नो देशबाट. अनि त्यसो त फेरि सिक्किम तिम्रो होइन भनेर चिनले भनिदिएला नि त. सुन्नुहोस् न, उसको सिक्किम भन्दा उसको तिब्बत हो नि त. अहिलेसम्म इन्डियाले तिब्बतको विषयमा विरोध गरेको छैन. तिमी हामीसँग दलाइ लामालाई त साथ दिएर राखिरहेछ. त्यो राजनीति हो भने, आज ओलीजीले यो नोटमा के अरे फोटो छाप्नु, त्यो के अरे सुकुम्बासीको विषयमा बोल्नु, यो पार्टी फुटाउनु, त्यो चिज त के अरे ओलीजीको फुच्चे खेल हो नि त. तपाईँलाई म एउटा भन्छु, अबको उसमा के अरे करप्टलाई पाउँदैन भनेर उसले भनिदिने बित्तिकै यहाँ नयाँ किसिमको सोच आउँछ. कङ्ग्रेसमा पनि नयाँ किसिमको सोच आउँछ र नयाँ हामीलाई राजनीति गर्नु छ, चाइना र इन्डियासँग समदुरी राखेर चाहिँ सम्पर्क राखेर हामीलाई गर्नु छ भने हामीहरूले सही नेतृत्व दिनुपर्छ भनेर चाहिँ त्यो चाहिँ मान्छन्, हो कि होइन? त्यसो बेलामा ओलीजी कहाँ जानुहुन्छ, त्यस बेलामा शेरबहादुरजी कहाँ जानुहुन्छ, त्यो आफ्नो ठाउँ छ. मैले भनिहालेँ नि, फाइनल चाल हुनलाई अझै 30 दिन बाँकी छ. यो चाल हुन्छ, अहिले तपाईँको लार्जेस्ट पार्टी हुन्छन्, कुन कुन पार्टी फुट्नेवाला छन्? अब माधव नेपाल हुँदै राजसपा र राप्रपा दिन माधव नेपालको पार्टी फुट्छ र उनले क्लेम गर्छन् अघि के अरे प्रचण्डलाई भनेर या राष्ट्रपतिलाई भेट्न जान्छन्, त्यसको भोलिपल्ट रविको पार्टी छुट्छ. छुटको चाहिँ कि त फुट्छ कि रविलाई हटाउँछ त्यहाँबाट, दुइटा कुरा. त्यसको म तपाईँलाई सिक्वेन्स देखाउँछु नि. यहाँ त सबै चिज यहाँ अहिले के अरे त्यसको रिहर्सल भइराखेको छ. सिक्वेन्स देखाउनु. सुन्नुहोस्, अस्तिसम्म डार्क फाइल भन्ने एउटा आयो कि आएन, त्यसले अहिले तहल्का मचाइदियो. त्यसमा प्रेसलाई पनि उथलपुथल पारिदिएको छ, न्यायालयलाई पनि उथलपुथल पारिदिएको छ, बुद्धिजीवीलाई पनि उथलपुथल पारिदिएको छ, आम जनतालाई पनि उथलपुथल पारेको छ. पारेछ कि छैन? त्योभन्दा एक वर्ष अगाडिदेखि हाम्रो दुर्गा प्रसाईले सबैका नाम लिएर चाहिँ लार्ज स्क्रिनमा त वाइड स्क्रिनमा त देखाउँदै हिँडेका छन् नि. यो सरकारले त्यसलाई रोक्न सक्यो, दुर्गा प्रसाईलाई समात्न सक्यो? यो के हो भने, आउने दिनमा यस्ता नामहरू निक्लिन्छन्, यस्ता डार्क फाइलहरू निक्लिन्छन्. कसले निक्लिन्छ? तपाईँ मलाई एउटा लाटो कुरा भन्नुहोस्, तपाईँ त यत्रो जर्नलिजम गरेका मान्छे, हाम्रा यी मलाई लाल बुजकर भन्नेले बुद्धिजीवीहरूलाई म के भन्दैछु भनेर भने, यत्रो भिड र सरकारले किन कारवाही गर्न सकेन? या त भ्रष्टाचारीलाई उसले त नाम भनेको छ कि समात्नु पऱ्यो कि दुर्गालाई समात्नु पऱ्यो, जसरी अहिले यो डार्क फाइलमा गरेको छ. त्यो दुर्गालाई गर्न सकेको छैन नि, एउटा हतियार समात्दा पनि त्यसलाई त्यसमा पनि स्टिक गर्न सकेको छैन, त्यसलाई पनि त्यसमा लगाउन सकेको छैन. किन भन्नुहुन्छ भने, केही न केही त छ नि, जसले जसले यहाँ चेन्ज ल्याउन खोज्दैछ, यो सबै दुर्गालाई यो चिज थाहा नहोला, राजावादीलाई यो चिज थाहा नहोला, तर यो सबै सडकमा आउने रिहर्सल के हो भनेदेखि, फाइनल जब चाल चल्छ हुन्छ, त्यस बेलामा जनता चाहिँ मेन्टली तयार होस्. जस्तो अहिले ओलीजीले किन सुकुम्बासी र नोटको कुरा गरे, नक्साको कुरा गरे भने, त्यो जनता मपट्टि आओस् भनेर. म यही चिजमा तपाईँलाई 72 सालमा लान्छु. ओली जब नाकाबन्दी भन्नुभयो, रवि के अरे राजेन्द्र छेत्री सिएनसी थिए,
उहाँ जाने हुनुभयो इन्डिया, मैले भेटेको थिएँ ओलीजीलाई, मैले भने ओली प्रधानमन्त्रीज्यू हजुर मक्खन नपर्नु है, हजुरले गरिदिँदाखेरि यो फुलेको होइन, आर्मीले यहाँ केही विद्रोह भयो भने हामी सम्हाल्न सक्दैनौँ भनेर इन्डियाको चिफलाई भनेपछि मोदीले खोलिदिएको हो। त्यस्तै यो फुचेचीले हुनेवाला केही पनि छैन। तपाईँले एकछिनलाई भन्नुहोस् न, भोलि कङ्ग्रेसले आफ्नो महासमितिको उसमा त हिन्दू राष्ट्र र सनातनी राष्ट्र र के अरे धर्मनिरपेक्ष हटाउने र के अरे संविधान संशोधन गर्ने त पास गरेको छ नि, त्यो कुन चाहिँ बहादुरले त्यो रोस्टममा उठेर, यहाँ युट्युबमा होइन रोस्टममा उठेर बोलेपछि जसले जसले यो बाह्र बुधे सहमतिको दस्तावेजमा लागेका छन् तिनीहरूलाई छोड्न कर लाग्छ, त्यहाँ स्टेज पुग्दैछ हेर्नुहोस् है। त्यस्तो अवस्थामा यहाँ के हुँदैछ भन्नुहोस् भने यिनीहरूसँग खेल्ने जे जति खेल्ने हो 30-40 दिन हो, तपाईँलाई भन्दै थियो जो पनि मलाई दिन थोक्छ भनेर भन्दै थिएँ, म यो पार्टी फुटाउँछ के अरे लार्जेस्ट पार्टी हुन्छ यसरी गर्छ यसरी गर्छ भन्दैछु त पुगिराखेकै छ नि त है। अब यसलाई यो गर्नको लागि इन्डियाले त्यति भनिदिने बित्तिकै कङ्ग्रेसमा चाहिँ संसदीय दलको नेतृत्व चेन्ज हुन्छ, अरू केही गर्नै पर्दैन। हेर्नुहोस् त्यो डार्क फाइल पनि खोल्नु पर्दैन, सबै प्रमिनेन्ट नेताहरूकामा एउटा एउटा भिडियो पठाइदिने, कैसा लगा आपको, दिमाग ठीक जगह आया कि नहीं आया, अब ठंडे दिमाग के सोचोगे या राजपक्षे बन के भागोगे भनेर त्यो एउटा सेन्टेन्स बोलिदिइसकेपछि यहाँ सबै मुत्र नि। तपाईँले प्राइम मिनिस्टर प्राइम मिनिस्टर हुनुहुन्छ नि, हाम्रो प्राइम मिनिस्टरसँग त दमै छैन भने कुनै पनि प्राइम मिनिस्टर हेर्नुहोस् रवि लामिछानेले छर्काइदिएको छ के अरे रोशन के अरे के चौधरी अरे रेशम चौधरीको स्वास्नीले छर्काइदिएको छ, हाम्रो उसले छर्काइदिएको छ के अरे राउतले छर्काइदिएको छ सिकेले, अर्को तपाईँले हेर्नुभएको छ कि छैन रिहर्सल राजेन्द्र महतो हो कि होइन, त्यसले एउटा आन्दोलन सुरु गर्यो कि गरेन, अस्तिको उसको चुनावमा इलामको चुनावमा उसले लड्यो कि लडेन के अरे सिके राउतको पार्टीले, त्यो पनि त लड्यो नि, आउनु नआउनु कुरा त्यो के हो भने जसरी यिनीहरूले चाहिँ ओलीजीले चाहिँ आफूलाई राष्ट्रवादी सिद्ध गर्न खोज्दैछन्, यिनीहरू पहाडतिर उक्लिए, अब मधेसमा सीमित छैनन् मधेसीहरू हेर्नु, यिनीहरू पहाडतिर उक्लिएर यही चिज फैलाउँछन् हेर्नुहोस् र यो वातावरण क्रिएट हुन्छ। जे जे के अरे राजपक्षेको त 2/3 मेजोरिटी थियो नि, भाग्नु पर्दो रहेछ नि, यो त हल्लिँदाखेरि हल्लिने यो त ग्लुले के अरे गमले जोडेको धागोले बाँधेको गठबन्धन हो नि, त्यो धागो चोराइदिनु भयो भनेदेखि काँचो धागो चोडाउनु त टाइम लाग्दैन नि। भनेपछि ओली चाहिँ ठुलो पार्टी हुँदै संसद विघटनको यात्रासम्म जाने र चुनाव गराएर एमालेलाई सबैभन्दा ठुलो पार्टी बनाएर शक्तिशाली प्रधानमन्त्री हुने सपना देखिरहेछन् भनिरहेछन्, यो सम्भव छ कि छैन भनिरहेछन्? असम्भव असम्भव। ठुलो पार्टी भएपछि प्रधान उहाँलाई आफ्नै हेर्नु नि, आफ्नै इतिहास हेर्नु नि, हेर्नुहोस् के अरे संविधानले कटवाल सिएनसीलाई हटाउनु पर्ने हो नि राष्ट्रपतिले, किन दुईपल्ट पठाएको, दुईपल्टमा त सदर गर्नुपर्छ नि क्याबिनेटबाट त गरेन नि रामवरणले, कसको कारणले गरेन, कसको बलले गरेन, त्यो चाहिँ भन्नुहोस् न अघि यो उनले विघटन गरे ओलीले के अरे हाम्रो विद्याजीले सदर गरिदिनुभयो, सर्वोच्चले मानेन फेरि गर्नुभयो, फेरि विद्याजीले गर्दाखेरि उहाँले गर्दा हुने, रामचन्द्रले त अरू केही गर्नु पर्दैन, ल ओलीजी ठिक छ तपाईँ लार्जेस्ट पार्टी हुनुहुन्छ अहिलेसम्म, तर बहुमत लिएर आउनुहोस् 48 घन्टाभित्र र हाउसमा सिद्ध गर्नुहोस् अनि तपाईँलाई म
हाउसमा म पठाइदिन्छु। लार्जेस्ट पार्टीको हिसाबले प्रधानमन्त्री बनेर 30 दिनमा विश्वासको मत लिन पाइँदैन? त्यो उहाँले पाउनुहुन्न। किन किन पाउनुहुन्न भने त्यो त राष्ट्रपतिको प्रेरोगेटिभ हो नि त। राष्ट्रपतिले उनलाई चान्स दिएन भने पो उनी सर्वोच्चमा जाने त। राष्ट्रपतिले के गर्नु भोलि गएर त त्यहाँ त संविधान संशोधन गर्नुपर्छ। सुन्नुहोस् न, त्यही तपाईँ अहिले मैले यत्रो दिएँ तपाईँलाई, के अरे विद्या भण्डारीको दिएँ, हाम्रो होइन तपाईँले दिनु तर तर केपी ओली जब अहिले रिमोट बोकेका छन् गठबन्धनको, केपी ओली त्यो गठबन्धनको रिमोट बोकेर आइसकेपछि म तपाईँलाई सुनाइदिन्छु कस्तो दृश्य भइरहेछ भन्ने। गण्डकी प्रदेशमा सभामुखले भोट हालेर मुख्यमन्त्री बनाउने अवस्था आएको छ। हेर्नुहोस् त, देख्नु भएको छ नि, गण्डकी प्रदेशमा सभामुखले भोट हाल्ने, अब यहाँ चाहिँ पार्टी फुटाउने, संसदीय व्यवस्थामाथि नै धज्जा धज्जा पारेर धज्जी उडाएर यो व्यवस्था फेल गराउनुतिर लागे हो कि जस्तो पनि। संसदीय व्यवस्थै होइन भन्दैछु त म। उहाँले जुन चिज तपाईँले रिमोटबाट कन्ट्रोल गर्न खोजेको छ भनेर भने त्यसको ब्याट्री निकालिदिएपछि त रिमोट चल्छ। तपाईँ कुन धुनमा हुनुहुन्छ? जसले उहाँलाई सपोर्ट गरेको छ तपाईँले एउटा अझ तपाईँहरू बुझ्नुहुन्न। अरू कसैले के गर्नु पर्दैन, इन्डियन एम्बेसेडरले यो स्वतन्त्र पार्टीलाई बोलाएर एउटा टी पार्टी गरेर तिमीहरू डेमोक्रेट्स हौ, देश चलाऊ, हामी त्यो चिज मान्दैनौँ, सहयोग पनि गर्छौँ तिमीहरू यङ ब्लडलाई, तर डेमोक्रेटिक ग्रुपलाई चाहिँ गर, यो अस्थिरतामा नजाऊ, तिमीहरूको चाहिँ पोलिटिक्स सिद्धियो, त्यति भनिदिँदाखेरि बुझ्नेले बुझ्छ। त्यसपछि हेर्नुहोस् न, हतियार के छ उनीहरूको डिप्लोमेटिक किटमा, तपाईँ यो त जम्मै उतैबाट मात्रै हुने हो भने हामी छुट्टै देश भएको के अस्तित्व भयो कि? जम्मै उतै देख्नुहुन्छ तपाईँले। तपाईँ गजब कुरा गर्नुहुन्छ यहाँ। तपाईँको छोराछोरी तपाईँ स्कुलमा राख्नुहुन्छ कि राख्नुहुन्न? के को लागि? त्यहाँबाट ट्रेन भएर बुद्धि सिकेर पढेर ज्ञान लिएर ठुलो मान्छे होस् भनेर पठाएको हो नि त। यो इन्टरनेसनल वर्ल्डमा जब त बाँच्नु छ भनेर भने, साथी लानु छ भनेर भने, तपाईँ नाङ्गो साथी त बोकेर हिँड्दैन होला नि चाइना र इन्डियाले त। भोलि गएर बोल्दाखेरि पनि यसो हेर्ने उसो हेरेर के बोलौँ भनेर भन्ने मान्छे त बोकेर हिँड्दैन होला नि त। यिनीहरू त यो हो नि। तपाईँ एउटा कुरा भन्नुहोस् न, अस्ति प्रचण्डजी जानुभयो इन्डियाको उसमा, उहाँ त्यो एमिनेन्ट पर्सनको रिपोर्ट र चुच्चे नक्सा या सीमाको कुरा किन उठाउनु भएन भने, एउटाले सोधेको जस्तो लाग्छ मलाई, उहाँले भन्नुभयो के अरे रिलेसन बिग्रिन्छ भनेर भन्नुभयो। आफ्नो चिज मान्नलाई रिलेसन बिग्रिन्छ? जनताले त ती एसेसमेन्ट गरिसक्यो। ल त्यसो भने अब अन्तिममा तपाईँले परिदृश्य सबै देखाइदिइसक्नुभयो। अहिले केपी ओली खेल खेलिरहेछन्, प्रचण्ड खेलिरहेछन्, देउबा खेलिरहलन्, अन्तिम खेल भारतले खेल्छ होइन फाइनल, चाइना पनि त्यसमा छ, चाइना र भारतले चाहिँ अबको 30-35 दिनमा खेल खेल्छन्, त्यो नै अन्तिम नतिजा हो, हामी त्यो कुरेर बसौँ है। योभन्दा अगाडि 28 गतेदेखि संसदको बैठक चल्दैछ, काङ्ग्रेसले निरन्तर संसदीय समिति बनाउनु पर्छ भनिरहँदा टाउको दुखाइ भएर सरकारले संसद बैठकै अन्त्य गरिदिएको थियो। अहिले फेरि यो विषय पेचिलो बनिरहेछ। प्रचण्डले चाहिँ रविलाई नै पर्टिकुलर तोकेर होइन, समग्र सहकारीको अनुसन्धान गर्नको लागि संसदीय समिति बनाउने भनेर बोले, काङ्ग्रेसलाई पनि त्यही भनेर उनी सम्झाइरहेछन्, काङ्ग्रेसले बटम लाइन खोजिरहेछ, अहिले भइरहेछ। तर आज राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक बस्यो, फाइनल डिसिजन गर्यो, संसदीय समिति स्वीकार्य छैन, अब के हुन्छ, संसद कसरी चल्छ 28 गते, के दृश्य देख्छ? त्यो चाहिँ ओलीलाई सोध्ने, किनभने संसदीय समिति उनीहरू विरोध गर्ने हो भने ओलीजीको सपना त कहिले पनि पुरा भएन नि त, भयो त अघि। त्यसपछि सुन्नुहोस् न, यो अघि मैले भनिनँ, प्रचण्ड र के अरे उसलाई रवि लामी छाने र ओलीलाई एक अर्काको हात नसमातिकन कसैको पनि एउटाको हात छुट्यो भनेर भने तिनटै डुब्छन् भने, कुरा बुझ्नुभयो कि बुझ्नु भएन अघि? अब तपाईँको फाइनल कुरामा चाहिँ म के बताइदिँदैछु भन्नुहुन्छ भनेदेखि, इन्डियाले गरेको होइन भने हाम्रो यो चिज जब यो बिग्रियो 28 गतेको उसमा कङ्ग्रेसबाट, हेर्नुहोस् कसले त्यो रोस्टममा यो स्थिरता ल्याउनको लागि अब यो
संविधानै भन्नुहोस् न, उनीहरू त संविधान भन्छन्, यसमा संशोधन आमूल संशोधन गरेर चाहिँ अगाडि बढौँ, यसमा चाहिँ भोटिङ गरौँ भनेर कसैले उठाइदियो भने त्यही हो नेता कङ्ग्रेसको, डेमोक्रेट्सहरूको, त्यसमा राप्रपा पनि आउनुपर्छ, हेर्नुहोस् स्वतन्त्र पार्टी पनि आउनुपर्छ। त्यस बेलामा रवि लामिछानेले पार्टी छोडे भनेर भनेदेखि त डेमोक्रेट्सको त जित भइगयो नि। अब तपाईँ भनिदिनुहोस् त, अशोक राईले प्रचण्ड सरकारलाई समर्थन गर्ने भनिरहेछन्, उपेन्द्र यादवको रोल के हुन्छ? अब अशोक राईहरू सरकारमा जाँदैछन्, प्रचण्डले ओलीकै निर्देशनमा उपेन्द्र र दीपक कार्कीलाई बर्खास्त गर्दैछन् भन्ने हल्ला सुनिँदैछ, त्यहाँ के हुन्छ? अब कानुनी झन्झटका कुरा त छँदैछन्, माधव नेपालले उथलपुथल हुन्छ भनेर सरकारको विरुद्ध जद्दोजिहाद छेड्या थिए, उनकै पार्टी फुट्छ कि भनेर उनी संयमित भएर बोलिरहेछन्, माधव नेपालको रोल के हुन्छ? माधव र उपेन्द्रको रोल के हुन्छ? अब सुन्नु, अहिलेको चालले ओलीजीले डेमोक्रेट्सहरूको दुईवटा पावर खतम पार्नु, दुईवटा हात्ती, एउटा माधवजी, एउटा उपेन्द्रजी, है, मार्नुपर्छ त राजै हो कि होइन, त्यो हो प्राइम मिनिस्टर, राजाका पुग्न अहिले धेरै टाइम छ, हेर्नुहोस्, बुझ्नु हो कि बुझ्नु भएन, ओलीजीले त्यो चिज बुझ्नु आएको छ कि छैन, त्यस बेलासम्म उहाँका कति प्यादा हट्छन्, भोलि भनौँ न स्वतन्त्र पार्टीले सरकार छोडिदियो भनेर ओलीजी त ढल्नुभयो नि एकैचालमा, ढल्नुभयो कि ढल्नु होइन, अनि उहाँ कहाँ जानुपर्छ भने कङ्ग्रेसको खुट्टा समाजमा जानुपर्छ राजनीति गर्ने हो भने। त्यस्तो अवस्थामा अहिले हामी एउटा चिजमा चाहिँ म के आशावादी तपाईँलाई मैले भने यो लेखेर राख्नुहोस्, प्रचण्डजी यो 12 बुँदेको लास्ट प्राइम मिनिस्टर हो, हेर्नुहोस् यहाँ सबैभन्दा ठुलो चिज के छ प्रचण्डजीलाई भने, यो टिआरसी पास गर्ने कि नगर्ने, चाइना र इन्डिया र अमेरिकाको सहमति नभइकन त जेल जानुपर्छ नि त, एक जानु त पर्छ होला नि, यहाँ बनाएर त यहाँ त्यो के अरे नोटमा पैसा छापेर त हुने छैन नि, के अरे फोटो छापेर त हुने छैन नि त, अस्ति एमसिसीले त सर्वोच्चलाई हाम्रो तपाईँहरूको कानुन हामीलाई लाग्दैन भनेर त नेपाली नै चिठी लेखेर त पठाएको त सुन्नु भएको छ कि छैन, त्यस्तो अवस्थामा नयाँ उसको खोजी भइराखेको छ यही हाउसबाट, त्यो चाहिँ म तपाईँलाई बारम्बार भन्ने गरेको छु, त्यो मैले शेखर हो भन्न खोजेको होइन, हेर्नुहोस् अहिलेसम्म अगाडि को बढिरहेको छ, शेखर बढाएछ, एउटा गगन थापा बोलिराखेको छ कि छैन, शेरबहादुरजी त बोल्दै बोल्नुहुन्न है, गगनको जहाँसम्म कुरा छ, गगनको बोलाइ र रवि लामिछानेको बोलाइ र गराइमा खास 19-20 मात्रै फरक हो, अर्को चिज केही पनि होइन। काङ्ग्रेसको भूमिका के हुनसक्छ? जस्तो ओलीले खेलिरहेछन्, अरूले खेलिरहेछन् होइन, काङ्ग्रेस चाहिँ कहाँ खेलिरहेछ त? ल तपाईँले अघि जुन चेस बोर्डको कुरा गर्नु, काङ्ग्रेसलाई डेमोक्रेट्सहरूले पुस गरिराखेको छ, शक्ति हुन्छ क्या, तपाईँलाई बाढी तपाईँको नदीमा जानु भने नदीको करेन्टले तपाईँलाई बगाएर लान्छ, त्यहाँ बाढी आउनु पर्दैन, अन्डर करेन्ट हुन्छ, त्यसले गरिराखेको छ। त्यो अन्डर करेन्ट भनेको के हो भन्नुहुन्छ भने, इन्टरनेसनल समाज हो, हाम्रो मात्रैले हुँदैन, हामी त भोका नाङ्गा भइसक्यौँ, हामी यो चिजमा तपाईँ ध्यान राख्नु होला, ओलीजी शेरबहादुरजी अब प्राइम मिनिस्टर हुन सक्नुहुन्न, त्यो यिनीहरूलाई विदेशीहरूले नै रोकिदिन्छ, भएन भनेदेखि एक एकवटा भिडियो आउँछ, नभएदेखि अर्को उसमा दुर्गा प्रसाईले टुँडी खेलमा, बुझ्नुभयो, 10 स्क्रिन चारतिर लगाएर यी सबैका फोटो देखाइदिएपछि के हुँदो रहेछ, त्यो त त्यस बेला त श्रीलङ्का हुन्छ नि, त्यसको पछाडि फोर्स छ नि, तपाईँ कुन धुनमा हुनुहुन्छ, त्यस्तो अवस्थामा के छ भन्नुहुन्छ भनेदेखि, चेन्जको विकल्पै छैन, नभए देशै रहँदैन, तर भोलि आमाको मुख हेर्ने दिन हो कि होइन, आमा भनेको चिज कस्तो हो भन्नुहुन्छ भनेदेखि, जस्तो सुकै खराब छोरो होस्, जडिया होस्, ट्यापे होस्, जेसुकै होस्, रातको 12 आओस्, 1 आओस्, तर बिचरा त्यो आमाले कुरिराखेको हुन्छ भान्सा, त्यो ढोका खोल्न जानुपऱ्यो भने बाउ चाहिँ जाँदैन नि, आमा जान्छ, त्यो छोरालाई खान्न भन्दा भन्दै पनि
अहिले पो ग्यास आयो, पहिले त ग्यास थिएन नि त, बिचरा फुकेर आगो बालेर अँगाइनमा खाना तताएर छोरोलाई काखमा राखेर खुवाउँछ कि खुवाउँदैन, छोरो बिग्रियोस् भन्ने थाहा छ। आज यो नेपाल आमाले, भोलि हामी 3 करोडको आमा त नेपाल आमा हो नि त, हो कि होइन? उसले त्यो खोज्दैछ, त्यो कि त यो हाउसबाट आउँछ कि सडकबाट आउँछ, त्यसको नेपाल आमाले त्यो चिज खोजेको छ। जनताले यो चिज बुझ्नु र यो ट्याउट्याउ गरेर चाहिँ बेसी जान्ने पनि कोही पनि नहुनु। किन नहुनु? मलाई गाली गर्छ, मलाई यसले बुद्धि आफूलाई ज्ञानी सम्झिने मान्छे खतरनाक हुन्छ, किनभनेदेखि उसको लिमिटेड ज्ञान हुन्छ, त्यो लिमिटेड ज्ञानमा म ज्ञानी देखाउनको लागि अर्कोलाई नमासिकन आफू ज्ञानी हुँदैन। यसैले पनि हाम्रो नेपाली राजनीति बिग्रेको हो। नेपाल आमाले छोरो खोजेको छ, यो 30 दिनमा आउँछ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद। हस्।